जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। घरमा यदि काग आएको छ भने हजुरहरू सावधान रहनुहोला, कतै मृत्युको सङ्केत पनि हजुरको घरमा आएको हुनसक्छ। आज यसैको विषयमा मैले दिव्य चर्चा गर्दैछु। कागको विषयमा हेर्नु धर्मशास्त्रमा पनि धेरै महत्त्वपूर्ण चिजहरू, धेरै विवादित चिजहरू बाहिर बाहिर फैलाइएको छ, होइन? धार्मिक कुरामा एउटा छ, हल्ला हुँदा बाहिर अर्कै हुन्छ र सर्ट भिडियोहरूले तहल्का मचाइरहेका हुन्छन्। काग आयो भने यसो हुन्छ, उसो हुन्छ, हुने चाहिँ के हो त? हामीले हुने चाहिँ के हो त्यसको बारेमा चर्चा गर्नेछौँ, हुनुपर्ने चाहिँ के हो त्यसको बारेमा चर्चा गर्नेछौँ। र यदि हजुरको घरमा पनि काग आउँछ अकस्मात रूपमा, कतै जाँदै हुनुहुन्छ, कागले कुनै पनि चिजहरू कर्महरू गरेको हजुरलाई लाग्छ, अर्को कुरा हजुरको घरमा कहिले पनि काग आउँथेन, फेरि आइरहेको छ र सधैँ कागहरू भइरहेछन् भने के हुन्छ त्यसका लागि, अब अशुभ घटनाको केही सङ्केत पनि हुन्छ भनेर हाम्रो शास्त्रले कागको बारेमा दिएका पनि छन्। र अशुभबाट बच्नका लागि अब कागलाई मार्न त भएन, किनकि उसको पनि आफ्नो जीवन छ, प्राण छ, होइन, आफ्नो संसार छ नि त उसको पनि, हाम्रो जस्तै। अब रिस उठेका प्राणीहरूलाई मार्न थालेर त अब हात्ती र बाघ यदि हामी माथि लाग्यो भने भर्खरै सखाप पार्न सक्छौँ, तर सबै आफ्नो मर्यादामा बस्नु पर्यो, अरूलाई मार्ने भन्दा पनि आफू त्यसबाट बच्नेतिर लाग्नु पर्यो, आफ्नो रक्षार्थका लागि खटिनु पर्यो, होइन, त्यो कुरा हुन्छ। र मुख्य भनेको हजुरको घरमा काग आएको छ भने घरमा केही न केही सङ्केत भने अवश्य पनि लिएर आउँछ। त्यो सङ्केतको बारेमा यो भिडियो मार्फत मैले अवश्य पनि चर्चा गरेछु। सबैले श्री गुरु युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, बेलाइकनको घन्टी थिच्नुहोला, भिडियोलाई धेरैभन्दा धेरै लाइक र सेयर गर्न भने हजुरले बिर्सनु हुँदै हुन्न, किनकि त्यो कुरा मलाई थाहा नै छ, हजुरले सपोर्ट गर्नुहुन्छ, है त, यो कुरा रहेको छ। ल, अब म भने सुरु गर्न चाहन्छु आजको प्रमुख भिडियो कागको बारेमा। अक्सर तपाईँले आफ्नो घरमा वा झ्याल र ढोकामा कागहरू आएर बसेको त देख्नु भएको छ अवश्य पनि। यो सामान्य कुरा हो, है, जस्तै अब घरमा आयो, ढोकामा बस्यो, कति आयो, झुकेर कहिले कहीँ आयो भने त्यो आफ्नो बाटोमा आएको पनि हुनसक्छ, यो सामान्य कुरा हो। तर ज्योतिष शास्त्रमा भने घर आउने कागको विशेष महत्त्व रहेको छ, है। अरूले चाहिँ यसलाई सामान्य रूपमा लिन्छन्, तर ज्योतिष शास्त्रमा, वास्तुशास्त्रमा, होइन, तर शास्त्रहरूमा चाहिँ यसलाई केही न केही रहस्यको रूपमा लिएको छ। र यो रहस्य चाहिँ के हो, त्यो रहस्यको पर्दाफाश गर्दैछु मैले। यदि तपाईँको घरमा पनि काग आउँछन् भने यो खबर तपाईँका लागि हो, यदि हजुरको काग घरमा आएको छ भने यो खबर तपाईँका लागि, किनकि कागलाई चाहिँ यमराजजीको सन्देशको रूपमा पनि लिएको छ, है, किनकि पहिला अब केही सन्देशहरू, कोही अब पाप बढेको छ भने अब त्यहाँनिर चाहिँ कागहरूलाई पठाइन्थ्यो, के पाप गरिरहेको छ भनेर बुझ्नका लागि, होइन, अनि त्यो भइसकेपछि यदि धेरै पाप गरेको छ भने पहिला चाहिँ कागले फेरि यमराजजीलाई लगेर सन्देश दिन्थ्यो कि यो भइरहेको छ है, यता मान्छेहरूले यसो गरिरहेका छन् भनेर। हजुरले हेर्नुभयो भने कागहरू सकेसम्म अशुभ घटना हुने ठाउँमा नै जान्छ। र अर्को कुरा, काग भनेको त्यसै पनि कालो चिज, त्यसै पनि अशुभ, त्यति राम्रो कलर पनि हुँदैन। र अर्को कुरा भनेको त्यसको आवाज निकै कर्कश हुन्छ, त्यसको आवाज पनि मिठो हुँदैन, किनकि कागको आवाज गा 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 गर्छ, कोइलीको जस्तो त हुँदैन नि त, मिठास हुँदैन, कागको आवाज धेरै बेर सुन्ने जस्तै नै हुँदैन, सुन्दा पनि जिरिङ्ग गर्छ, त्यही भएर पनि त्यसलाई अशुभताको प्रतीक पनि मानिएको छ, होइन, यो कुराले ख्याल गर्नु। ज्योतिष अनुसार शुभ वा अशुभ कहिले हुन्छ भन्ने कुरा, काग कहिले र कसरी आउँछ भन्ने कुरामा भर पर्छ, र कहिले शुभ हुन्छ, कहिले अशुभ हुन्छ, काग कतिखेर आएको छ, कुन अवस्थामा आएको छ, त्यही अनुसार चाहिँ शुभ अशुभ लाभ हानि भन्ने कुरा चाहिँ त्यसपछिको दोस्रो स्टेप हो भनेर चाहिँ यहाँनिर भनिएको छ। यो कुरा हजुरले बुझ्नुपर्छ र कागको आगमनको सङ्केत हजुरले अब बुझ्नुहोला। अब कागको बारेमा दुधको दुध, पानीको पानी, जे हो त्यही, होइन, अलग कुरा हामीलाई गर्नु छैन, जे हो त्यही दुधको दुध, पानीको पानी म हजुरका लागि यहाँनिर बताउनेछु। ज्योतिषका अनुसार यदि बिहान सबैले काग आएर तपाईँको घरको छतमा बस्यो भने यसको अर्थ हुनसक्छ तपाईँको घरमा पाहुना आउन लागेका हुन्, उसका लागि विशेष तयारी गर्नुपर्छ। बिहानको समयमा काग आयो, काग आएर छतमा आएर करायो होला, काग देख्नुभयो बिहानको समयमा, हजुरले भने अब हजुरको घरमा कोही पाहुना आउँदैछन्, कागले सङ्केत दिँदैछ कि हजुरको घरमा पाहुना अब अकस्मात रूपमा आउँदैछन्, अब तयारी गर्नुपर्छ, कोही पाहुना आउनेको तयारीमा हजुरहरू बस्नुपर्छ,
होइन, यो अझ पहिलाको कुरा हो, किनकि भन्नुहुन्छ भने पहिला पहिला फोनहरू थिएन नि, कसैले सङ्केत दिँदैन थियो, आजकल त यहाँनिर फोन छ, तर पनि केही न केही कोही केही गोप्य पाहुनाहरू अकस्मात रूपमा आउनुभयो भने त्यसको तयारीको सङ्केत गर्दा हुन्छ भनिएको छ। साथसाथै यदि घरबाट निस्कने क्रममा कागले तपाईँलाई सामना गर्छ र केही भन्छ भने त्यसैले यो बुझ्नुहोस् कि तपाईँ कुनै काममा जाँदै हुनुहुन्छ, यसमा अवश्य सफलता मिल्नेछ। काग सामान्य आएर के बोल्न खोजे जस्तो नजिकै जस्तो हजुरमाझ गरिरहेको छ भने हजुरको कार्य सफल हुँदैछ है, हजुरको कर्म पूरा हुँदैछ भन्ने कुराको सङ्केत हुन्छ, यो शुभ सङ्केत हो। घरमा कागको बथान आयो भने सचेत हुनुपर्छ, धेरै कागहरू होइन, धेरै कागहरू आएर कहाँ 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 गरिरहेका छन्, घरमाथि खेलिरहेका छन्, दौडिरहेका छन्, नाचिरहेका छन्, लडिरहेका छन् भने यो अशुभ सङ्केत पनि हुनसक्छ। हजुरले सावधानीपूर्वक अगाडि बढ्नुपर्छ भनेर यहाँनिर भनिएको छ। र अर्को कुरा भनेको धेरै कागहरू घरमा आउनु अप्रिय घटनाको सङ्केत हो। यसबाहेक यदि तपाईँको घरमा कागले दक्षिणतर्फ मुख गरेर बोल्छ भने यसको अर्थ तपाईँको पुर्खाहरू तपाईँसँग रिसाएको छ, तपाईँमा प्रेत दोष छ र प्रेत दोष हटाउने उपायहरू गर्नुपर्छ। काग हजुरको घरमा आयो, दक्षिण दिशातिर फर्केर कहाँ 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 गर्दै कराएको छ भने हजुरको पक्कै पनि पितृदोष छ अथवा हजुरसँग पितृहरू रिसाएका छन् भन्ने कुराको सङ्केत हुन्छ। त्यही भएर यस्तो यदि दक्षिणतिर फर्केर यदि काग कराएको छ भने अथवा दक्षिणतिर नै कागहरू धेरै घरको दक्षिणहरूतिर नै हजुरको कागहरू धेरै आइरहेका छन् भने हजुरले सम्झिनुपर्छ, पितृहरूलाई केही नराम्रो भयो होइन, केही आफूले नराम्रो गरियो, केही गल्ती गरियो भनेर एक अम्कारा जलहरू दियोहरू सल्काइदिने, पिपलमा जल चढाउने, पितृहरूसँग क्षमा माग्ने होइन, के त्यस्तो जानजान गल्ती केही गर्नुभएको छ आजकल, के यस्तो गरेर के हुन्छ र भन्नेहरू पनि छन्, उनीहरू चाहिँ विशेष सावधानी भएर आफ्नो सही कर्मलाई अगाडि बढाउनु पर्ने हुन्छ। यो पनि उनीहरूका लागि एकदमै राम्रो हो, यो कुरा ख्याल गर्नु। अब छतमा काग आउँदा के गर्ने, अब यस्तो भइरहेको छ धेरै कागहरू छतमा आइरहेका छन् भने के गर्ने, ज्योतिषका अनुसार कहिलेकाहीँ तपाईँको घरमा आउने काग तपाईँको पुर्खा पनि हुन सक्छन् है भनिएको छ। जस्तै हजुरको बाबुबाजे कोही बित्नु भएको छ भने उहाँ पनि काग बनेर आउनुभएको हुनसक्छ है, अनि काग पुर्खा पनि हुनसक्छन्। त्यसैले तपाईँको छतमा काग आयो भने उसका लागि एक कचोरा दाना वा पानी राख्नुहोस्, उसका लागि खानाको चिजहरू राखिदिनुहोस् होइन। अर्को कुरा भनेको रोटीहरू राखिदिन सक्नुहुन्छ, यसो गर्दाखेरिमा पुर्खाहरू खुसी हुन्छन्। कागका निम्ति हजुरले आँटाहरू रोटीहरू होइन यस्ता चिजहरू हजुरले दक्षिण दिशातिर लगेर टक्क राखिदिनुभयो दैनिक रूपमा भने, दाना पानीहरू राखिदिनुभयो भने पितृहरू खुसी हुनुहुन्छ र पुर्खाहरू कहिलेकाहीँ आउनुभएको हुनसक्छ। जस्तै उहाँनिर खान नपाएर होइन काग बनेर होइन हजुरको आशमा आउनुभएको हुनसक्छ। अब यस्तो अवस्थामा हजुरले ढुङ्गाले हान्नुभयो भने के हुन्छ, त्योभन्दा ठुलो पाप के हुन्छ। त्यही भएर कुनै पनि जीवलाई चलाउने होइन, छुने होइन कि, हाम्रो अधिकार त्यो छैन नि, किनकि यो संसार रहस्यमय संसार हो, रहस्यमय संसारमा जे पनि जहाँ पनि रहस्य हुनसक्छ। त्यही भएर सावधानी रहौँ र सत्य कर्म गरौँ, अगाडि बढौँ भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय सम्